हेलो साथीहरु, स्वागत छ तपाईलाई टेक्निकल भिजन युट्युब च्यानलमा। साथीहरु, आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएको छु, जो कि चाहिँ नेपाली सेनाको चाहिँ स्वयं तयारी गर्नुभएका साथीहरुको लागि चाहिँ बेरिङ चेकमा के कुराहरु तपाईको चेक हुन्छ अथवा के इभेन्टहरु चाहिँ हुन्छ बेरिङ चेकमा, र सबैभन्दा बढी चाहिँ फालिने इभेन्ट कुन हो र के गर्नुपर्छ, कसरी चाहिँ पास हुने, सम्पूर्ण चाहिँ जानकारी चाहिँ आजको यस भिडियोमा चाहिँ दिनेछु। साथीहरु, भिडियोलाई चाहिँ स्किप नगरिदिनु होला र तपाईले भिडियोलाई चाहिँ पुरा हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ ढुक्कसँग पास हुन सक्नुहुनेछ बेरिङ चेकमा, किनभने सबैभन्दा बढी चाहिँ फालिने नै बेरिङ चेक हो। त्यसैले चाहिँ आजको यो भिडियो चाहिँ बेरिङ चेक सम्बन्धी रहेको छ साथीहरू। सो गाइस, भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई यो भिडियो मनपर्छ भने कृपया लाइक गर्नुहोला, सेयर अप्सनमा गएर साथीलाई पनि सेयर गरिदिनुहोला, र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानलमा तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेलाइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोला। साथै हामीले चाहिँ नयाँ च्यानल युट्युब क्रिएट गरेका छौँ साथीहरू, जसको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सन र कमेन्ट बक्समा छ, त्यहाँ गएर चाहिँ त्यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। सो गाइस, भिडियो सुरु गर्छौँ। सबैभन्दा पहिला चाहिँ म तपाईँलाई चाहिँ बेरिङ चेकमा चाहिँ सुरुमा चाहिँ तपाईँको के हुन्छ भनेपछि, पुरुष महिला दुवैको लागि चाहिँ सुरुमा तपाईँको चाहिँ हुने उचाइ हुन्छ। उचाइ तपाईँको चाहिँ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्ने हुन्छ। यो पहिलो सुरुमै चाहिँ यो बेरिङ चेकमै चाहिँ हुन्छ। तपाईँको उचाइ चाहिँ न्यूनतम 5 फिट 3 इन्च पुरुषको हुनु पर्यो। छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा चाहिँ 34 इन्च हुनु पर्यो। र ओजन चाहिँ न्यूनतम चाहिँ 50 केजी, यानि कि 110 पाउन्ड चाहिँ यो चाहिँ हुनु पर्यो। यो चाहिँ पुरुषको लागि थियो भने, त्यसै गरी महिलाको लागि चाहिँ उचाइ चाहिँ न्यूनतम चाहिँ 5 फिट 0 इन्च, यानि कि 5 फिट चाहिँ हुनु पर्यो महिलाहरूले। र ओजन चाहिँ महिलाहरूको चाहिँ न्यूनतम चाहिँ 40 केजी, यानि कि 88 पाउन्ड, 40 केजी भनेको चाहिँ 88 पाउन्ड हुनुपर्छ। त्यो चाहिँ महिलाहरूको लागि थियो भने, त्यसै गरी अर्को कैफियतमा अर्को छ, चस्मा प्रयोग गर्ने भएमा, तपाईँ यदि चस्मा प्रयोग गर्ने भएमा चाहिँ यो महिला पुरुष दुवैले चाहिँ आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने। यदि तपाईँ चाहिँ चस्मा चाहिँ प्रयोग गर्ने हुनुहुन्छ भने चाहिँ तपाईँको चाहिँ ±2 भन्दा चाहिँ बढी कमजोर नभएको हुनुपर्ने हुन्छ। यो चाहिँ के थियो त, यो तपाईँको चाहिँ महिला र पुरुषको लागि चाहिँ यो उमेर हाइट छातीको कुरा गरेँ मैले, चाहिँ ओजनको कुरा गरेँ। र अब चाहिँ नेपाली सेनाको बेरिङ चेकमा महत्त्वपूर्ण हेरिने इभेन्टहरू तपाईँको चाहिँ एकदमै इम्पोर्टेन्ट यसमा छ साथीहरू। सुरुमा चाहिँ तपाईँको एक नम्बरमा तपाईँको के हुन्छ त, ब्लड प्रेसर, यानि कि ब्लड प्रेसरमा चाहिँ तपाईँको हाई पनि हुनु भएन लो पनि हुनु भएन। त्यसैले चाहिँ ब्लड प्रेसर चाहिँ करेक्ट हुनुपर्ने हुन्छ, जुन क्याटेगोरीमा दिएको छ त्यही अनुसार हुनुपर्ने हुन्छ। तपाईँको ब्लड प्रेसर हाई छ भने पनि नर्मल गर्न सक्नुहुन्छ, र लो छ भने पनि हाई पनि गर्न सक्नुहुनेछ। अब चाहिँ तपाईँले चाहिँ गाउँघरमा जस्तो सुन्नुभएको छ, तितो अलिकति यदि हाई छ भने चाहिँ तितोको युज गर्दाखेरि चाहिँ तपाईँले चाहिँ लो गर्न सक्नुहुनेछ, र नुन खुर्सानी चाहिँ बढी खायो भने चाहिँ अलिकति हाई पनि गर्न सक्नुहुन्छ लो हुने साथीहरूले, र हाई हुने साथीहरूले चाहिँ यो ब्लड प्रेसरलाई चाहिँ कमी गर्न सक्नुहुन्छ। र कलर भिजन चाहिँ, कलर भिजनमा चाहिँ तपाईँलाई चाहिँ त्यहाँ देखाइनेछ एउटा फाइलमा चाहिँ, जुन चाहिँ कलर भिजनको लागि चाहिँ अङ्क देखाइनेछ, जुन त्यहाँभित्र यस्तो देख्न सक्नुहुनेछ त्यो अङ्क भएको जुन देखाएको हुन्छ त्यो। र त्यसै गरी अर्को रहेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ बायाँ आँखा चिम्लन सक्ने। यो कलर भिजनमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त, तपाईँलाई चाहिँ एउटा देखाइनेछ फाइलमा अङ्क, जुन ती अङ्कहरूलाई चाहिँ त्यसभित्र चाहिँ रहेका हुन्छन्, र ती अङ्कलाई चाहिँ चिन्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो खाले देखाइनेछ, र तपाईँले चाहिँ कलर भिजनमा यी अङ्कहरूलाई चाहिँ चिन्न सक्नु पर्यो, त्यो अङ्कहरूलाई चाहिँ तपाईँले चाहिँ भन्नुपर्ने हुन्छ। र त्यसै गरी 3 नम्बरमा चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुपर्ने हुन्छ त, बायाँ आँखा चिम्लन सक्ने। यदि तपाईँमा चाहिँ यदि बायाँ आँखा चिम्लन सक्ने अहिले नै छैन भने यस्तो प्र्याक्टिस चाहिँ अहिलेदेखि सुरु गर्नुहोस्। एउटा आँखा बन्द गरेर चाहिँ अर्को आँखा चाहिँ खोल्ने, अथवा दाहिना आँखा चाहिँ बन्द गरेर बायाँ आँखा चाहिँ खोल्ने प्र्याक्टिस अहिले गर्नुहोस्। यदि तपाईँको चाहिँ यदि चिम्लिन्न भने आँखा चाहिँ बायाँ आँखा चाहिँ चिम्लन सक्नु हुनुपर्छ। प्रायः चाहिँ जसो दुइटै आँखालाई चाहिँ प्र्याक्टिस गराएको हुन्छ त्यहाँ, तर चाहिँ तपाईँले चाहिँ एउटा आँखा चाहिँ यानि कि बायाँ आँखा चाहिँ चिम्लन सक्ने हुनुपर्ने हुन्छ। र त्यसै गरी 4 नम्बरमा दिएको छ, हात खुट्टा बाङ्गो टिङ्गो। तपाईँको हात खुट्टा बाङ्गो टिङ्गो, औँलाहरू बाङ्गो टिङ्गो, हेर्दाखेरि एकदमै अन्सो अलिकति नराम्रो नमिलेको जस्तो, त्यस्तोहरू हात खुट्टा बाङ्गो टिङ्गो छ भने तपाईँलाई चाहिँ बेरिङ चेकमा चाहिँ समावेश गराइँदैन, यसमा चाहिँ सबभन्दा बढी फाल्छ है साथीहरू। त्यसै गरी अर्को 5 नम्बरमा दिएको छ, दाग तथा अन्य घाउहरू। तपाईँको शरीरमा कुनै पनि किसिमको चाहिँ दागहरू तथा ठुला घाउहरू छन् भने तपाईँलाई चाहिँ
यो ब्यारिङ चेकमा मुस्किल पर्छ, यानि कि ब्यारिङ चेकमा फाल्ने सम्भावना बढी हुन्छ। तपाईँको चाहिँ शरीरमा निको नहुने टाइपको घाउहरू तथा दागहरू छ भने चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ सहभागी अथवा यसमा चाहिँ सफल हुन सक्नु हुँदैन, त्यसमा चाहिँ सहभागी गराइँदैन। नर्मल्ली छ भने तपाईँहरूको घाउहरू केही फरक पर्दैन। र यहाँ चाहिँ साथमा रहेको छ अर्को, कपाल नफुलेको वा नझरेको। तपाईँको कपाल नफुलेको पनि हुनु पर्यो र नझरेको पनि हुनु पर्यो, दुइटै हुनु पर्यो। तपाईँको कपाल फुलेको हुनु भएन, त्यस्तो समस्या छ भने अहिले चाहिँ समाधान गर्दा हुन्छ। किनभने कपाल फुलेको छ भने तपाईँले चाहिँ कसरी सर्फ गर्न सकिन्छ, तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। र सात नम्बरमा रहेको छ, घुँडाको इडी नजोडिने। तपाईँको चाहिँ अब सिधा उभिँदाखेरि चाहिँ सत्र पोजिसनमा उभिँदाखेरि चाहिँ घुँडाको इडी चाहिँ जोडिनु हुँदैन। तपाईँको इडी जोडिएको छ भने त्यसमा चाहिँ विशेष तरिकाले हेरिन्छ। र आठ नम्बरमा रहेको छ, मेन कुरो रहेको छ, दाँत किरा नलागेको। प्रायः धेरै साथीहरू दाँतमा पनि फालिनुहुन्छ। यदि तपाईँको दाँतमा किराहरू छ अथवा किरा लागेको छ, प्वाल पारेको छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई लिँदैन। किनभने चाहिँ यसको सल्फ पनि छ, सल्फ गर्न सकिन्छ। यदि तपाईँको दाँत किरा लागेर चाहिँ प्वाल परेको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले दाँत भरेर क्लियर रूपमा चाहिँ निको पार्नुभयो अथवा दाँत भर्नुभयो भने चाहिँ लिने सम्भावना एकदमै बढी हुन्छ र तपाईँलाई पनि यसको चाहिँ उपचार पनि हुन्छ र तपाईँलाई चाहिँ यदि सेलेक्सन भयो भने झन् राम्रो कुरा भयो। त्यसैले चाहिँ तपाईँको दाँत मेन कुरो भनेको बाङ्गो टिङ्गोहरूमा, त्यस्तै धेरै बाङ्गोहरू टिङ्गोहरू एकदमै अनसोखाले यानि कि नमिलेको दाँत किरा लागेको त्यस्तो छ भने चाहिँ लिँदैन। र यदि दाँत किरा लागेको छ भने चाहिँ तपाईँले चाहिँ अथवा प्वाल परेको छ भने त्यहाँ चाहिँ भरेर चाहिँ आउँदा बेस होला जस्तो लाग्छ मलाई। र यहाँ चाहिँ नौमा रहेको छ, शरीर पुरा झुकाउन सक्ने। तपाईँले चाहिँ शरीर पुरा झुकाउन सक्नु पर्यो, किनभने त्यसबाट चाहिँ यो थाहा हुन्छ कि ढाडको मेरुदण्डहरू चाहिँ ठिक ठाउँमा चाहिँ छ र ठिक काम गरिरहेको छ भन्ने चाहिँ बुझ्न सकिन्छ। र अर्को चाहिँ दसमा रहेको छ, मुसा नभएको। प्रायः मुसाहरूमा पनि धेरै साथीहरू फालिनुहुन्छ, त्यसैले चाहिँ मुसा भएको हुनुहुँदैन तपाईँको शरीरमा। मुसा छ भने चाहिँ यसलाई पनि सल्फ गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ यसलाई चाहिँ मुसा कसरी चाहिँ तपाईँले सल्फ गर्न सकिन्छ त्यो पनि मुसा नभएको हुनुपर्ने हुन्छ। र दुबी नभएको, तपाईँको यदि 11 नम्बरमा दुबी नभएको हुनुपर्ने, यदि तपाईँको शरीरमा दुबी छ भने त्यस्तो समयमा पनि दुबीलाई चाहिँ कसरी हुन्छ, तपाईँले चाहिँ यसको चाहिँ समाधानको उपाय निकालेर चाहिँ जानु पर्यो। दुबीमा चाहिँ धेरै साथीहरूलाई फाल्ने गरेको छ। र 12मा रहेको छ, प्राइभेट अङ्गहरू। तपाईँको चाहिँ प्राइभेट अङ्गहरू पनि चेक हुने गर्छ। तपाईँको चाहिँ महिला पुरुष दुइटैको चाहिँ प्राइभेट अङ्गहरू चाहिँ पुरुषको लिङ्ग र महिलाको योनी चाहिँ चेक हुने गर्छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ ठिक ठाउँमा अथवा ठिक हुनु पर्यो, तपाईँमा त्यस्तो भविष्यमा हुने खराबी चाहिँ नहुनु पर्ने हुन्छ। र 13 नम्बरमा रहेको छ, कानमा खराबी। तपाईँको यदि कानमा केही खराबी छ भने चाहिँ त्यहाँ मेसिनले हेरिन्छ र त्यस्तो छ भने चाहिँ जस्तो कि तपाईँको कानको समस्या भएको, जस्तो तपाईँको कानको जाली गएको लगायत अन्य कानमा विभिन्न समस्याहरू हुन्छन्, त्यस्तो छ भने पनि तपाईँलाई चाहिँ यसमा चाहिँ सहभागी गराइँदैन। र यहाँ चाहिँ 14मा देख्न सक्नुहुनेछ, र प्रष्ट बोली भएको, तपाईँको चाहिँ प्रष्ट बोली भएको हुनुपर्ने हुन्छ साथीहरू। यो चाहिँ मैले महत्त्वपूर्ण चाहिँ नेपाली सेनाको सैन्य पदकथा ब्यारिङ चेकमा महत्त्वपूर्ण हेरिने इभेन्टहरू जानकारी गराएँ साथीहरू। विशेष गरेर चाहिँ धेरै साथीहरू चाहिँ लिखित भन्दा पनि ब्यारिङ चेकमा फालिन्छन्, त्यसैले चाहिँ तपाईँले चाहिँ यी समस्याहरूको समाधान सजिलै गरेर चाहिँ तपाईँले चाहिँ ब्यारिङ चेकमा चाहिँ पास हुन सक्नुहुनेछ साथीहरू। आगामी दिनमा अझै महत्त्वपूर्ण चाहिँ तपाईँलाई अपडेट गराइरहनेछौँ साथीहरू। भिडियो कस्तो लाग्यो, यदि भिडियो मन पऱ्यो भने यस भिडियोलाई लाइक गरिदिनुहोला, सेयर अप्सनमा गएर साथीहरूलाई सेयर पनि गरिदिनुहोला, र सब्सक्राइब नगरेको साथीहरूले तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला। धन्यवाद।